सर स्किन केयर सम्बन्धी भिडियो बनाउनु सर, हामीहरू कसरी ब्युटिफुल हुने सर, हामीहरू कसरी ह्यान्डसम हुने सर, हामीहरूको अनुहार कसरी राम्रो बनाउने सर, हामीहरूले आफ्नो स्किनलाई कसरी केयर गर्ने सर। आजको यस भिडियोमा म तपाईँलाई त्यस्तो टप 5 विश्वको सबैभन्दा उत्कृष्ट 5 तरिका दिनेछु, जुन तरिकाको युज गरेर तपाईँहरूले आफ्नो स्किनलाई केयर गर्न सक्नुहुन्छ, तपाईँहरूको अनुहार एकदमै ब्युटी ह्यान्डसम हुनेछ र तपाईँहरूलाई सबैले हेर्नेछन्, तपाईँहरूलाई सबैले फलो गर्नेछन्, तपाईँहरूलाई धेरै प्रेम प्रस्ताव पनि आउनेछन्, किनकि तपाईँहरू ह्यान्डसम ब्युटिफुल हुन जाँदै हुनुहुन्छ यो 5 तरिकाको युज गरेर। सो गाइज, म यो भिडियोलाई स्टार्ट गर्न चाहन्छु। गेट्स स्टार्ट। हामीहरू ब्युटिफुल हुनको लागि, हामीहरू ह्यान्डसम हुनको लागि, हामीले आफ्नो फेसलाई एकदमै राम्रो बनाउनको लागि, हामीहरूले आफ्नो स्किनलाई केयर गर्नको लागि गर्नुपर्ने पहिलो काम छ, त्यो हो फेस वास। तपाईँहरूले एक दिनमा कतिपटक आफ्नो मुख धुनुहुन्छ, आफ्नो फेसलाई वास गर्नुहुन्छ? प्लिज गाइज कमेन्ट बक्समा मलाई जानकारी दिन सक्नुहुन्छ। तपाईँलाई यो कुरा थाहा छ या छैन, हामीहरूले एक दिनमा लगभग 3 फेस वास गर्नुपर्छ। तपाईँहरू बिहान उठ्दा बित्तिकै एकपटक फेस वास गर्नुपर्छ, आफ्टरनुनमा एकपटक फेस वास गर्नुपर्छ र तपाईँहरूले इभिनिङमा एकपटक फेस वास गर्नुपर्छ राति तपाईँ सुत्नुभन्दा अगाडि। हामीहरूले फेस वास गर्दाखेरि जुन पानी हुन्छ नि, त्यो पानी धेरै तातो पनि हुनु हुँदैन, त्यो पानी धेरै चिसो पनि हुनु हुँदैन, त्यो पानी तपाईँको रुमको टेम्परेचर जति छ त्यसैमा आधारित हुनुपर्छ। तपाईँले नर्मल पानी युज गरेर फेस वास गर्नुपर्छ। यदि हामीले धेरै तातो पानीले फेस वास गर्न थाल्छौँ भने फेसमा भएका साना साना सेलहरू ड्यामेज हुनेछ तातो पानीले। जब हामीहरूको फेसको सेलहरू ड्यामेज हुन्छ तब हामीहरूको फेसमा कालो कालो र हामीहरूको फेस कालो हुन थाल्छ। हामीहरूको फेसमा जुन चम्किलोपन छ त्यो चम्किलोपन हराउनेछ। त्यही भएर पानी एकदमै नर्मल तपाईँहरूले युज गर्नुपर्छ फेस वास गर्ने समयमा। र हामीले फेस वास गर्दाखेरि हामीहरूले नुहाउने साबुनले फेस वास गर्नु हुँदैन। जुन टाउको नुहाउँदाखेरि स्याम्पूहरू युज गर्छौँ नि, त्यो स्याम्पू पनि हामीहरूको फेससम्म आइपुग्नु हुँदैन। यो साबुन प्लस स्याम्पूले के गर्छ भने, साबुन हुन्छ नि त्यो हामीहरूको बडीको जुन कडा छाला हुन्छ त्यो छालाको लागि बनेको हुन्छ साबुन। तर हामीहरूको फेसमा यो छाला हुन्छ नि एकदमै कोमल छाला हुन्छ, एकदमै सेन्सिटिभ छाला हुन्छ। यो हामीहरूको बडीमा भएको छाला र फेसमा भएको छालामा एकदमै डिफ्रेन्ट हुन्छ। बडीमा भएको छाला एकदमै कडा टाइपको हुन्छ, फेसमा भएको छाला एकदमै मुलायम टाइपको, एकदमै कोमल हुन्छ। त्यही भएर हामीले बडीमा युज गर्ने, बडीको स्किनमा युज गर्ने साबुनलाई अथवा स्याम्पूलाई हामीले कहिले पनि फेसमा युज गर्नु हुँदैन। यदि हामीले कडा छालामा मैल फाल्नको लागि युज गर्ने साबुनलाई हामीले कोमलो फेसमा युज गर्छौँ भने फेसको दशा के होला? जिन्स प्यान्टलाई घोट्ने ब्रसले, जिन्स प्यान्टलाई धुने ब्रसले तपाईँहरूले आफ्नो कुर्ती घोट्न लाग्नुभयो, मखमलको कपडा घोट्न लाग्नुभयो भने त्यसको हालत के होला? त्यो कपडाको त्यस्तै हुन्छ तपाईँको फेसको हालत। यसरी हामीहरूले जब दिनमा 3 फेस वास गर्छौँ तब हामीहरूले फेसमा त यो 3 औँलाले यसो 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 त गर्नैपर्छ नि त, होइन? यसो यसो गर्नुपर्छ, यसो यसो गर्नुपर्छ। हामीले दिनमा 3 जति हामीले टच गर्छौँ, जति हामीले फेस वास गर्दाखेरि यसो यसो गर्छौँ, फेस वास गर्दाखेरि हामीले कहिले पनि यसो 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 नगरौँ। हामीले 3 औँला लैजाउँ, कुचु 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 हामीले हल्का टच टच प्लस हामीले हल्लाउनुपर्छ। हामीले जति जति यसरी फेस वास गर्छौँ, यसरी मसाज गर्छौँ, त्यति नै हामीहरूको यो सेलहरूमा ब्लड सर्कुलेसन राम्रोसँग हुन्छ। त्यही भएर हामीले 3 फेस वास गर्ने समयमा हामीले हल्का पहिले फेस वास हल्का हल्का मजासँग लगाउँ, होइन? त्यसपछि हामीले थेरापी गरौँ, टुक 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 टुक। हामीले यस्तो यो पनि गर्न सक्छौँ। हामीले यो हामीले गऱ्यौँ भने हामीहरूको छालामा, हामीहरूको बाहिरी सेलहरूमा ब्लडको सर्कुलेसन राम्रोसँग हुन्छ र त्यसपछि हामीहरूको अनुहारमा एकदमै ग्लो आउँछ। यसपछि स्टुडेन्टहरूको क्वेसन आउला, सर हामीहरूले फेस वास केले गर्ने त? फेस वास गर्नुको लागि सबैभन्दा बेस्ट कुरा भनेको एलोभेरा हो। तपाईँहरूले एलोभेरा घरमा ल्याउनुहोस्, रोप्नुहोस् र त्यसपछि त्यो एलोभेरालाई काटेर, त्यो एलोभेराको बोक्रा फालेर, त्यसको जेल निकालेर तपाईँले दिनमा 3 आफ्नो फेसमा मसाज गरेर त्यो एलोभेरा जेल फेसमा लगाएर
तपाईँले तिन पटक फेस वास गर्न सक्नुहुन्छ। यदि तपाईँलाई घरमा एलोभेरा रोपेर त्यसको जेल निकालेर तपाईँलाई फेस वास गर्न गाह्रो हुन्छ भने बजारको एलोभेरा शुद्ध अर्ग्यानिक र त्यसमा धेरै केमिकल युज नगरेको फेस वास किनेर तपाईँले वास गर्न सक्नुहुन्छ। यो एक्टिभिटीले तपाईँको अनुहारमा एकदमै ग्लो आउनेछ, तपाईँहरू एकदमै चम्किलो देखिन सक्नुहुन्छ, तपाईँहरू एकदमै तपाईँको फेसमा ब्राइटनेस आउनेछ, तपाईँहरूको फेस टाढैबाट हेर्दाखेरि एकदमै एक्टिभ देखिनेछ। हामीहरू ब्युटिफुल ह्यान्डसम हुनको लागि हामीले आफ्नो फेसलाई एकदमै राम्रो बनाउनको लागि हामीले गर्नुपर्ने दोस्रो काम छ, त्यो ड्रिङ्किङ वाटर। यदि तपाईँहरू चाहनुहुन्छ तपाईँको फेसमा एकदमै चम्किलोपना आओस्, तपाईँहरूको फेसमा एकदमै ब्युटी आओस्, दोस्रो व्यक्ति हेर्दा बित्तिकै यार लठ्ठ परोस्, क्या दामी केटी आयो यार, ओ माई गड, क्या मजाको ह्यान्डसम केटो आयो यार, ओ माई गड, योसँग अफेयरमा जान पाए त, योसँग कुरा मात्रै गर्न पाए त कति मजा हुन्थ्यो, कति गुड फिल हुन्थ्यो भन्ने दोस्रो व्यक्तिलाई लागोस्। त्यही भएर तपाईँहरूले एक दिनमा 3 लिटरभन्दा धेरै पानी पिउनुपर्छ। तपाईँहरूले एक दिनमा कति पानी पिउनुहुन्छ प्लिज गाइस मलाई कमेन्ट बक्समा लेख्नुहोस्। कमेन्ट बक्समा तपाईँले दरत्रादर लेख्नुहोस्, म तपाईँको कमेन्ट पढ्छु र तपाईँलाई रिप्लाई पनि दिनेछु गाइस। अब तपाईँको क्वेसन आउँदा, सर पानी त खाने, पानी त खाने, 3 लिटरभन्दा धेरै पानी त खानै पर्छ सर, ठिक छ सर, कस्तो पानी खाने त सर, त्यो पनि त भनिदिनु पऱ्यो नि, ठिक छ म भनिदिन्छु, टेन्सन नगर्नुहोस्। हामीहरूले धेरै चिसो पानी पनि खानु हुँदैन, हामीले धेरै तातो पानी पनि खानु हुँदैन। यदि हामीले चिसो पानी खान्छौँ भने त्यो पानी त पेटमा जान्छ, हामीहरूको बडीमा भएको एनर्जी त्यो चिसो पानीलाई तातो बनाउनमै धेरै एनर्जी हामीहरूको बडीको खर्च हुन्छ, र जब हामीले तातो पानी खान्छौँ हाम्रो घाँटी पनि जल्छ, हाम्रो जिब्रो पनि जल्छ, हाम्रो जो नली हुन्छ नि त्यो नलीमा पनि घाउ हुन्छ। यदि तपाईँको बडीमा कुनै कुनै अङ्गमा कुनै पनि प्रब्लम छ भने तपाईँको फेस राम्रो भए पनि ग्लो आउन सक्दैन। त्यही भएर हामीले नर्मल पानी खानुपर्छ, न त चिसो न त तातो, नर्मल। यो सँगसँगै हामीले कोल्ड ड्रिङ्कलाई पनि ब्यान गर्नुपर्छ, हटाइदिनुपर्छ, किनकि जब हामीले पेप्सी कोला, कोका कोला, अरू के हुन्छ, फ्यान्टा, अरू के हुन्छ, स्प्राइट, अरू के हुन्छ, यस्ता कोल्ड ड्रिङ्कहरू हामीले धेरै पियो भने पनि हामीहरूको फेसमा ग्लो आउँदैन, हामी राम्रो देखिन सक्दैनौँ, हामीहरूको फेसमा पिम्पल आउन थाल्छ, किनकि जब हामीले कोल्ड ड्रिङ्क खान्छौँ त्यसमा भएको केमिकल जन्य पदार्थले हामीहरूको बडीमा भएको टोटल सेलहरूमा त्यो पदार्थ पुग्छ र यसले सेलहरूलाई कुहाउने काम गर्छ। जब तपाईँको फेसमा भएको सेल कुहिन्छ नि तब त्यही भएर हो कालो कालो दाग आउँछ नि, त्यो सेल ड्यामेज भएर हो। फेसमा भएको सेल ड्यामेज त भयो तर बडीले त्यो ड्यामेज सेललाई, त्यो कुहिएको सेललाई बाहिर फाल्न सक्दैन र तपाईँको अनुहारमा नै त्यो चिप्किन्छ। तपाईँले कम पानी पिएको र तपाईँले धेरै कोल्ड ड्रिङ्क पिएको कारणले गर्दा यस्तो हुने गर्छ। त्यही भएर आजदेखि तपाईँ नर्मल पानी पिउनुहोस्, 3 लिटरभन्दा धेरै पानी पिउनुहोस्। दोस्रो कुरा, तपाईँले कोल्ड ड्रिङ्कलाई अभोइड गरिदिनुहोस्, आजदेखि नखानुहोस् कोका कोला पेप्सी, तपाईँले खाना छोडिदिनुहोस्। यसमा भएको जुन सुगर हुन्छ नि, सुगरले पनि हामीहरूको बडीलाई ध्वस्त पार्ने काम गर्छ, सुगरले पनि हामीहरूको ब्युटीलाई हराइदिने काम गर्छ। जो मान्छेले धेरै नुन र धेरै सुगर खान्छ त्यो मान्छेको छाला 21-22 वर्षको भए पनि बुढोको जस्तो देखिन्छ, त्यो मान्छे 18-19 वर्षको भए पनि त्यो मान्छे 45-46 वर्षको जस्तो देखिन्छ गाइस। त्यही भएर नुन र चिनीको मात्रालाई पनि तपाईँले कम गर्नुपर्छ, जुन कोल्ड ड्रिङ्कमा धेरै हुन्छ चिनी। हामीहरू ब्युटिफुल हुनको लागि, हामीहरू ह्यान्डसम हुनको लागि, हामीहरू एकदमै आफ्नो फेसमा ग्लो ल्याउनको लागि, हामीहरू एकदम राम्रो देखिनको लागि, हामीले स्किनको केयर गर्नको लागि हामीले गर्नुपर्ने तेस्रो काम छ, त्यो म्यानेज योर फुड। संसारको सबैभन्दा पावरफुल टेक्निक यो नै हो, हामीहरूलाई ब्युटिफुल बनाउने, हामीहरूलाई ह्यान्डसम बनाउने, हामीहरूलाई दोस्रो व्यक्तिले देख्दा बित्तिकै अट्र्याक्ट गर्ने सबैभन्दा ठुलो टिप्स भनेको यही नै हो, म्यानेज योर फुड। तपाईँहरूले कस्तो खाना खानुहुन्छ त्यो खानालाई सुधारिदिनुहोस्, तपाईँको अनुहार सुध्रिन्छ, तपाईँको अनुहारमा ग्लो आउँछ, तपाईँको बडी हेल्दी हुन्छ। अब हामीले आफ्नो फुडलाई कसरी चेन्ज गर्ने त, फर्स्टमा हामीले आफूलाई आफैसँग क्वेसन राखौँ, हामीले बिहानदेखि साँझसम्म कस्तो खाना खाइरहेका छौँ। खाना दुई प्रकारको हुन्छ, एउटा अल्कलाइन फुड, एउटा एसिडिक फुड। र तपाईँलाई यो सुन्दाखेरि अचम्म लाग्ला, हाम्रो बडीको लागि सबैभन्दा बेस्ट फुड भनेको अल्कालिन फुड हो। हामीहरूले आफ्नो थालमा 80% अल्कालिन फुड हाल्नुपर्छ र 20% मात्रै हामीले एसिडिक फुड हाल्नुपर्छ।
तर अहिलेको जेनेरेसनमा अहिलेको यो जमानामा के भइरहेको छ भने हामीहरुको जुन खानाको थाली हुन्छ त्यो थालीमा 80% एसिडिक फुड हुन्छ र जम्मा 20% मात्रै अल्कालिन फुड हुन्छ। यस्तो नमिलेको उल्टो ब्यालेन्स डाइटको कारणले गर्दा हामीहरूको अनुहार चाउरी पर्ने, हामीहरूको अनुहार बुढो जस्तो देखिने, हामीहरू राम्रो भए पनि बिस्तारै हामीहरूको अनुहार बुढो जस्तो देखिन्छ र हामीहरूको बडीमा पनि नाना थरीका रोगहरू आउन थाल्छन्। जब हामीहरूको बडी एउटा रोगको घर हुन्छ भने त्यो घरको ढोकामा मात्रै पोतेर त्यो घर राम्रो देखिन्छ र देखिँदैन नि त यार। एउटा रुखको जरा नै कुहिसकेको छ भने अब तपाईँले त्यो रुखलाई हरियो देखाउनको लागि दिनदिनै त्यो पातमा हरियो पेन्ट लगाएर हुन्छ त यार? हुँदैन नि त। त्यो रुखको जरा त कुहिसकेको छ, एक दिन त्यो रुख ढल्छ ढल्छ ढल्छ। त्यही भएर तपाईँहरू फेस राम्रो बनाउनेतिर भन्दा पनि त्यो फेसको जरा राम्रो बनाउनेतिर लाग्नुहोस्। फेसको जरा केले राम्रो बनाउँछ? फेसको जरा तपाईँले खाने खानाले राम्रो बनाउँछ। मैले अघि नै भनिसकेँ, हामीहरूले आफूले खाने थालीमा 80% अल्कालिन फुड हुनुपर्छ र 20% एसिडिक फुड हुनुपर्छ। अब तपाईँहरूको क्वेसन आउला, सर यार तपाईँलाई अल्कालिन एसिडिक त भनिरहनु भएको छ यार, के हो त यो भने? यो पनि त भनिदिनु पऱ्यो भनेर दिमागमा क्वेसन घुमिरह होला, मलाई थाहा छ। अब सुन्नुहोस्, अल्कालिन फुडमा के कुराहरू पर्छन्? अल्कालिन फुडमा हरियो सागसब्जी पर्छ है, फलफुलहरू पर्छ र अन्डाको सेतो भाग पर्छ। यो हामीहरूको अल्कालिन फुड हो। अब तपाईँको अर्को क्वेसन पनि आउँछ, तपाईँले थाहा पाइसक्नु भयो अर्को क्वेसन के आउँछ भने, सर एसिडिक फुडमा के पर्छ त सर भनिदिनु पऱ्यो। एसिडिक फुडमा के पर्छ? भात, दाल, रोटी, त्यसपछि मासु, त्यसपछि अन्डाको पहेँलो भाग, त्यसपछि जङ्क फुडहरू, फास्ट फुडहरू, वाइली फुडहरू, तेलमा तारेको फुडहरू, यो सबै एसिडिक फुडमा पर्छ। यदि तपाईँहरूले आफ्नो बडीलाई प्लस आफ्नो माइन्डलाई प्लस आफ्नो फेसलाई ब्युटिफुल, ह्यान्डसम, एकदमै ब्राइटनेसवाला, एकदमै हँसिलो, एकदम चम्किलो, एकदमै अट्र्याक्टिभ बनाउन चाहनुहुन्छ भने तपाईँहरूले आजदेखि आफ्नो थालीलाई सुधार गर्नुहोस्, आफ्नो थाललाई सुधार गर्नुहोस्, आफूले खाने थाललाई सुधार गर्नुहोस्। त्यो थालमा 80% एसिडिक फुड आजसम्म तपाईँले खाइरहनु भएको छ, अब त्यसलाई चेन्ज गर्नुहोस्। तपाईँले 80% अल्कालिन फुड खानुहोस् र 20% मात्रै एसिडिक फुड खानुहोस्। तपाईँहरूको बडी, तपाईँको माइन्ड, तपाईँको फेस, तपाईँको सबै कुरा राम्रो हुनेछ। तपाईँलाई थाहा छ, तपाईँहरूको यस्तो कुनै साथीहरू पनि होला जसले माछा मासु खाँदैन, त्यो साथीहरूको फेस हेर्नु भएको छ? फेसमा न त कुनै पिम्पल आउँछ, न त केही आउँछ, न त दाग धब्बा केही पनि आउँदैन यार। कति चम्किलो ग्लो, कति बेबी टाइपको फेस भएको हुन्छ जसले सानैदेखि माछा मासु खाँदैन नि, जसले माछा मासु खान छोडेको 3-4-5 वर्ष भइसकेको छ, यस्तो व्यक्तिहरूको तपाईँले फेस हेर्न सक्नुहुन्छ, कति दामी हुन्छ, कति बेबी टाइपको फेस हुन्छ। उनीहरू 21-22 वर्षको भए पनि कति 16-17 वर्षको जस्तो देखिरहेको हुन्छ। हो, यो केले हुन्छ? यो यही कुराले हुन्छ। तपाईँले माछा मासु, तारेको, गलेको, जङ्क फुड, यस्ता एसिडिक खानाहरू छन्, यो खानालाई अभोइड गरेर अल्कालिन खानाहरू खानुहोस्। हामीहरू ह्यान्डसम ब्युटिफुल हुनको लागि, आफ्नो फेसलाई एकदमै राम्रो बनाउनको लागि, हामीहरूले आफ्नो स्किनलाई केयर गर्नको लागि हामीहरूले गर्नुपर्ने चौथो काम छ, त्यो चेन्ज योर लाइफ स्टाइल। तपाईँहरूले आफ्नो लाइफ स्टाइललाई चेन्ज गर्नुपर्छ। यदि तपाईँ ह्यान्डसम हुन चाहन्छ, ब्युटिफुल हुन चाहन्छ, आफ्नो अनुहारमा चम्किलोपना ल्याउन चाहनुहुन्छ भने तपाईँले आफ्नो लाइफ स्टाइललाई चेन्ज गर्नुपर्छ। कसरी लाइफ स्टाइललाई चेन्ज गर्ने त सर भनिदिनु पऱ्यो नि भन्ने क्वेसन पनि आउँछ। आफ्नो लाइफ स्टाइललाई हामीले चेन्ज गर्नको लागि हामीले गर्नुपर्छ गुड स्लिपिङ। तपाईँहरू अलिकति धेरै सुत्नुपर्छ, तपाईँहरू साँझ छिटो सुत्नुपर्छ, बिहान छिटो उठ्नुपर्छ। मेन कुरा यो लाइफ स्टाइल सुधार्नको लागि। अर्को कुरा, हामीहरू ब्लू लाइटलाई अभोइड गर्नुपर्छ। तपाईँहरूले बिहानदेखि साँझसम्म मोबाइलको स्क्रिन हेरेको हेरे हेरेको हेरे हेरेको हेरे हेरेको हेरे गर्नुहुन्छ नि, अब त्यो ब्लू लाइटबाट तपाईँहरू टाढा हुन स्टार्ट गर्नुहोस्। जब तपाईँहरू ब्लू लाइटको अगाडि बस्नुहुन्छ, जब तपाईँ कम्प्युटरको अगाडि बस्नुहुन्छ, जब तपाईँ मोबाइलको अगाडि अननेसेसरी बिना कामै टाइम पास गर्नको लागि बस्नुहुन्छ नि, यस्तो अवस्थामा त हामीहरू जति धेरै ब्लू लाइट कन्ज्युम गर्छौँ त्यति नै धेरै हामीहरूको दिमागमा जुन स्लिपिङ केमिकल हुन्छ नि त्यो रिलिज हुन बन्द गर्छ।
यदि हामीहरुको दिमागको जुन स्लिपिङ केमिकल हुन्छ जुन रिलिज भएर तपाईँलाई निद्रा लाग्छ त्यो केमिकल रिलिज कम हुन थाल्यो भने तपाईँलाई डिप निद्रा लाग्दैन, तपाईँलाई सुते जस्तो लाग्यो भने तपाईँहरूको भित्रको निद्रा पुगेको हुँदैन। यसकारण जब हामीहरूको निद्रा खलबलिन्छ, हामीहरूको दिमाग खलबलिन्छ, जब हामीहरूको दिमाग खलबलिन्छ तब हामीहरूको बडी खलबलिन्छ, जब हामी बडी खलबलिन्छ तब हामीहरूको पेट खलबलिन्छ, जब हामीहरूको मेन खानालाई प्रोसेस गर्ने ठाउँ खलबलिन्छ तब पुरा बडी, तपाईँको फेस, तपाईँको स्किन, तपाईँको एनर्जी सबै खलबलिन्छ। र लाइफ स्टाइल सुधार्नको लागि हामीले एक्सर्साइज पनि गर्नुपर्छ। तपाईँले बिहान उठ्दा बित्तिकै तपाईँले आधी घन्टा 45 मिनट एक्सर्साइज गर्नै पर्छ। जब हामीले एक्सर्साइज गर्छौँ तब हामीहरूको बडीमा ब्लड सर्कुलेसन मजासँग हुन्छ। जब हामीले एक्सर्साइज गर्छौँ तब हामीहरूको फेसको सेल सेलमा पनि मजासँग अक्सिजन प्लस ब्लड सर्कुलेसन हुन्छ। किनकि जब हामीहरू एक्सर्साइज गर्छौँ तब हामीहरूको मुटुले अलिकति फास्ट ब्लड सर्कुलेसन गर्छ। जब ब्लडको स्पिड बढ्छ तब त्यो ब्लड बडीका कुना कुनाका सेल सेल भित्र भित्रका सेलमा टप टपका सेलमा ब्लड सर्कुलेसन हुन्छ। तब टप टपका सेलले खाना खान पाउँछन् अक्सिजन प्लस ब्लडको खानाहरू। तब तपाईँको फेसको जुन सेलहरू हुन्छ त्यो फेरि जवान हुन थाल्छ। त्यही भएर गाइस हरेक दिन एक्सर्साइज गर्नुहोस् यदि तपाईँ ह्यान्डसम ब्युटिफुल हुन चाहनुहुन्छ भने। र यो सँगसँगै हामीले मेडिटेसन पनि गर्न सक्छौँ। जब हामीहरूले मेडिटेसन स्टार्ट गर्छौँ तब हामीहरूको दिमागमा बेकारका थटहरू आउँदैनन्, हामीहरूको माइन्ड पिसफुल हुन्छ। जब हामीहरूको माइन्ड पिसफुल हुन्छ तब हामीहरू ह्याप्पी हुन सक्छौँ। जब हामीहरू खुसी हुन्छौँ त्यसपछि हामीले अनुहारमा कुनै मेकअप गर्नु पर्दैन, किनकि जब हामीहरू खुसी हुन्छौँ तब हामीहरूको अनुहार त्यसै नै राम्रो हुन्छ, हामी त्यसै नै ह्यान्डसम हुन्छौँ, त्यसै नै ब्युटिफुल हुन्छौँ। यार कहिले आफ्नो अनुहारलाई हेर्नु भएको छैन? जब तपाईँहरू कुनै दिन खुसी हुनुहुन्छ नि तपाईँले कुनै मेकअपै गर्नु पर्दैन, मेकअप नै गर्नु पर्दैन। यदि तपाईँ स्कुलमा टपर गर्नुभयो, यदि तपाईँले कुनै स्कलरसिप पाउनुभयो, यदि तपाईँको डिबी पऱ्यो, यदि तपाईँलाई कुनै चिट्ठा पऱ्यो अथवा तपाईँको लाइफमा कुनै राम्रो कुरा भयो भने त्यो खुसीमा जब तपाईँ दौडिनुहुन्छ नि तपाईँले मेकअप गर्नु पर्दैन। तपाईँको फेसमा त्यो चमक, त्यो ग्लो, त्यो ब्युटिनेस, त्यो ह्यान्डसमनेस आफै आउँछ यार, किनकि तपाईँ खुसी हुनुहुन्छ गाइज। त्यही भएर खुसी हुन सिक्नुहोस्, खुसी हुनको लागि काम गर्नुहोस्, तपाईँ त्यस्तो ह्यान्डसम देखिनुहुन्छ। यदि तपाईँको मन खुसी भयो भने तपाईँको अनुहार त्यसै राम्रो हुन्छ गाइज। तपाईँले देख्न सक्नुहुन्छ कुनै ह्यान्डसम ब्युटिफुल केटीहरू हुन्छ नि, जब उनीहरू दुःखमा हुन्छन् उनीहरूको फेस कालो निलो, राम्रो फेस भए पनि उनीहरूको फेसले त्यति ग्लो दिइरहेको हुँदैन, त्यति हामीले उनीहरू राम्रो मान्दैनौँ। तर एउटा नर्मल फेस भएको व्यक्ति छ जो हाँस्छ, जो खुसी छ, यार खुसी छ, त्यस्तो व्यक्ति अझै धेरै ब्युटिफुल ह्यान्डसम देखिन्छन्। त्यही भएर एउटा साइकोलोजिस्टले के भन्थ्यो भने, हेर तिमी आफ्नो फेसमा ब्युटिनेस ह्यान्डसमनेस ल्याउन चाहन्छौ भने मुस्कुराऊ, अलिकति मुस्कुराऊ, हिही गरेर। मेरो आर्टिफिसियल हाँसो भयो किनकि म अलिकति डुबिरहेको छु होइन, अलिकति हामी मुस्कुराउनु पर्छ, अलिकति फेसमा खुसी ल्याउनु पर्छ, अलिकति मुस्कान ल्याउनु पर्छ, हामीहरू सिधै राम्रो देखिन्छौँ गाइज। जो रिसालु फेस कसैलाई पनि मन पर्दैन, जसलाई पनि हँसिलो फेस मनपर्छ, जो हँसिलो हुन्छ त्यो त्यसै ब्युटिफुल, त्यसै त्यो व्यक्ति राम्रो देखिन्छ, ह्यान्डसम देखिन्छ। जो व्यक्ति खुसी हुन्छ त्यसको फेसको स्किनको ग्लो, फेसको जुन ब्राइटनेस हुन्छ अटोमेटिकली बढ्छ गाइज। त्यही भएर मेडिटेसन गर्नुहोस्, ह्याप्पी हुन सिक्नुहोस् र स्ट्रेस फ्री हुन पनि सिक्नुहोस्। जब हामी स्ट्रेस फ्री हुन्छौँ तब हामी खुसी हुन्छौँ, जब हामी खुसी हुन्छौँ तब हामीहरूको अनुहारमा चमक आउँछ। तपाईँलाई थाहा छ 40, 45, 80 वर्षको मान्छे पनि जब खुसी हुन्छ फेस कति राम्रो क्युट देखिरहेको हुन्छ नि, तर 18, 16, 17 वर्षको लक्का जवान केटी केटा जब रिसाउँछ त्यति दामी फेस भए पनि त्यो फेसलाई कसैले मन पराउँदैनन्। त्यही भएर मुस्कान, खुसी हुन सिक्नुहोस् गाइस, तपाईँको फेसमा आफै ग्लो आउँछ। र आफ्नो लाइफ स्टाइललाई हामीले यसरी म्यानेज गर्न सक्छौँ, आफ्नो फेसको लागि, आफ्नो ब्युटीको लागि, आफ्नो ह्यान्डसमनेसको लागि, आफ्नो पुरा लाइफको लागि। यार हामीहरू ह्यान्डसम हुनुको लागि, ब्युटिफुल हुनुको लागि, हामीहरूको फेसमा ग्लो ल्याउनुको लागि, हामीहरूको फेसमा भएको चाया पोतो डन्डी फोरहरूलाई हटाउनको लागि हामीले गर्नुपर्ने पाँचौँ काम छ, त्यो हो कन्सल्ट डक्टर। धेरैजसो साथीहरूले के गरिरहेको हुन्छ भने उनीहरूलाई एकदमै ठुलो समस्या आए मात्रै डक्टरकोमा जान्छ। तर हामीले के कुरा बुझ्नुपर्छ भने हामीहरूले आफ्नो बडीमा भएको कुनै पनि समस्यालाई शङ्का गर्दै बस्दै गर्नुभन्दा डक्टरकोमा गएर, एउटा विशेषज्ञकोमा गएर त्यो कुरा सम्बन्धी हामीले नलेज लियौँ, सल्लाह लियौँ र उपचार गऱ्यौँ भने हामीहरूको प्रब्लम सल्भ हुन्छ। यदि तपाईँको फेसमा एकदमै
ठुलो प्रब्लम छ, एकदमै फेस धेरै बिग्रिएको छ। यदि तपाईँसँग यस्तो प्रब्लम छ भने तपाईँ छाला रोग विशेषज्ञकोमा जानुहोस् र त्यहाँ गएर तपाईँले कन्सल्ट गर्नु, त्यो तपाईँलाई डक्टरले जुन कुराहरू गर भन्छ त्यो कुराहरू तपाईँले फलो गर्न सक्नुहुन्छ। हवस् त गाइज, यो त थियो हामीहरू आफू ब्युटिफुल हुनको लागि, आफू ह्यान्डसम हुनको लागि, आफू दोस्रो व्यक्तिको अगाडि जाँदा उसलाई अट्र्याक्ट गर्नको लागि, फेसको थ्रु, स्किनको थ्रु, स्किनलाई केयर गर्नको लागि हामीले गर्नुपर्ने टप 5 टिप्सहरू अथवा तरिकाहरू यो भिडियोमा यति नै गाइज। तपाईँलाई यो भिडियो कस्तो लाग्यो यार कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यो घिमिरेती व्यक्ति युट्युब च्यानल तपाईँलाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्। यो भिडियो आफ्नो 10 साथीहरूलाई म्यासेन्जरको थ्रु सेयर गरिदिनुहोस् गाइज। हामीहरू 100K सब्सक्राइबरको नजिक आइरहेका छौँ। 100K हामीहरूले स्पेसल क्वेसन एन्सर भिडियो बनाउनेछौँ, जसमा मैले तपाईँ सबैको क्वेसन लाइभमा आएर सल्भ गर्नेछु र तपाईँको क्वेसनको एन्सर दिनेछु गाइज। यो भिडियोमा यति नै, हामीहरू नेक्स्ट भिडियोमा फेरि भेट गर्नेछौँ। टिल देन बाई बाई।